पोखरीमा डोला भनेको छ नि एकदम ठुलो मर हो हुन्छ किन भन्दाखेरि त्यसले गर्दाखेरि बुझौँ न अल्टरनेटिभ छ है भन्ने बुझ्नु पऱ्यो नि सर मान्छेले खालि चाहिँ नि अब अध्ययन छैन मतलब छैन पैसा पर्छ भने यो बिचको पनि छ है भने चाहिँ बुझेको एलआइएनसीले पनि बिसादी हाल्न त के छ आइपिएममा भने नि आइपिएम भनेको बिसादी हाल्न एलाउड होइन आइपिएम भनेको चाहिँ नि शत्रु किराकारी नभएका बढ्दै गरेको बिरुवालाई आपत परेको ठाउँमा ब्लुदेखि ग्रिनसम्मको चाहिँ स्टिकरवाला बिसार्ने त्यो कहिले कहिले फल बेच्दै फेरि है सर फेरि त्यो त्यसलाई भन्छ नि आइपिएम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट यहाँ चाहिँ आइपिएम भन्ने अनि रातै चाहिँ स्टिकरको पहिलो स्टिकर र पछि चाहिँ नि उहाँ जाने बेला मलाई ह्यान्डओभर जानु गरेर जानुभयो र घरपेटी पनि हो म कान्छु छोरा सबैभन्दा दाजुभाइको कान्छु भाइ मलाई यसमा सानो स्कुल पढ्दादेखि तालिम ल्याए भएर मलाई धेरै इन्ट्रेस्ट लाग्यो भएर सात कक्षादेखि भएर अनि मैले यसैलाई क्यारियर बनाउँछु भनेर पढाइलाई पनि निरन्तरता गर्दै यो काम चाहिँ नि मैले यहाँसम्म पुऱ्याएको छु र म यसमा निकै गौरवान्वित पनि छु किनभने कृषि भनेको एकदम पवित्र पेसा हो कृषकले किरा फट्याङ्ग्रा मुसा चोर पुलिस राजा महाराजा डाक्टर पाइलट इन्जिनियर मजदुर सबैलाई अन्न चाहिन्छ सागसब्जी चाहिन्छ किसानको काम हो त्यस कारण कृषि अब यहाँहरूलाई यो भन्न चाहन्छु कि कृषिलाई धेरै श्रद्धा गर्नुहोस् मान गर्नुहोस् कृषि ठुलो पवित्र पेसा हो र यो कृषि काम गर्दाखेरि श्रममा लाज मान्ने अप्ठ्यारो मान्ने नगर्नु होला विदेशतिर यसको ठुलो महत्त्व छ धेरै गौरवान्वित हुन्छन् हामी पनि यो परम्परा जानुपर्छ जस्तो लाग्छ मलाई अनि कतिमा लाउनु भएको छ कसरी गर्नु मेरो खेती चाहिँ नि मैले अहिले 25 रोपनीमा सुरु गरेको छु 20 रोपनी थियो यसपालि 5 रोपनी खोला नजिक पानी लाग्ने र एकदम सुक्खा मौसम चैत वैशाख नै काम लागोस् भनेर म खोलातिर पनि लागेको छु र मेरो यहाँ उत्पादन चाहिँ नि धेरै प्रकारको हुन्छ सिजनल अफ सिजनल भेजिटेबल त्यस्तै गरी मुख्य त हाम्रो यहाँ विदेशी मसला फ्रेस हर्ब्सहरू र सलादका धेरै धेरै भेराइटीहरू हुन्छ त्यस्तै गरी हुने नेपाली तरकारी विदेशी तरकारी त भइहाल्छन् यसका साथै मैले आफूले मात्र नगरिकन स्थानीय इच्छुक गरिब र इमान्दार महिला 20 राखेर उहाँहरूले पनि खेती गर्नुभएको छ एकदम इमान्दारीपूर्वक गर्नुभएको छ निकै मेहनती हुनुहुन्छ अनुभवी हुनुहुन्छ बिउ उत्पादन गर्न सक्नुहुन्छ नर्सरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ रोग किरा नियन्त्रण गर्न सक्नुहुन्छ धेरै वर्षदेखि गर्नुभएको छ र हामीले एउटा टिमकै रूपमा मेरो फार्म प्लस मेरो किसान महिला 20 हामीले तरकारी जम्मा गरेर हामी काठमाडौँको विभिन्न 5-star होटेलदेखि विदेशीको रेस्टुरेन्ट गरी 50 दैनिक रूपमा चाहिँ सप्लाई गर्छौँ पहिला 365 हुन्थ्यो भने गत 3 चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने भाइटिका र चाहिँ नि दसैँको टिका त एक दिन नगरौँ भनेर त्यसका अघिल्ला दिन नै डबल सामान लाने गरेका छौँ त्यस्तै गरी अर्को पाटो हाम्रो हाट बजार हो फार्मर्स मार्ट तपाईँहरूले सुन्नुभएको होला यो काठमाडौँको विभिन्न ठाउँमा विभिन्न व्यक्ति विभिन्न समूहले गर्छन् र हाम्रो समूहले गर्ने भनेको चाहिँ नि शनिबार ली शेर्पा फार्मर्स मार्ट हो त्यहाँ थुप्रो पसल हुन्छ 80-90 हुन्छन् भेजिटेबलकै 15-16 हुन्छ र त्यहाँ चाहिँ थुप्रो मान्छे आउँछन् र त्यही शनिबारै हामी नागपोखरीको चाहिँ 1905 गर्छौँ आइतबार हामी चौधरी ग्रुप अगाडिको येल्लो हाउस नाङ्गुल ग्रुप त्यसमा गर्छौँ र शुक्रबार हामी सेतो गुम्बा बौद्धमा गर्छौँ आफै गर्नुहुन्छ बजार हामी आफै गर्छौँ हाम्रो एउटा सानो गाडी छ बाइक छ त्यसमा ढुवानी गर्छौँ अनि स्टल पनि राख्छौँ होटेल रेस्टुरेन्टमा हामी दैला दैलामा प्रत्येक दिन दुःख गरी पुऱ्याउँछौँ हामी तपाईँको त्यो अरू समूहका 20 पनि हजुरले नै गरिदिनुहुन्छ कि कस्तो छ मेरा समूहमा रहेका 20 महिलाहरू चाहिँ नि उहाँहरूको चाहिँ नि सबै चाहिँ नि किन्ने अभिभावक मेरो हो र म उहाँहरूको सामान किन्छु र उहाँहरू पनि निकै अनुभवी हुनुहुन्छ जाडोमा के हिउँदमा के गर्मीमा के सिजन अनुसारको उत्पादन गर्नुहुन्छ जसले गर्दा मलाई बजार गर्न नि सजिलो उहाँहरूलाई कमाइ गर्न पनि निकै राम्रो भइरहेको छ कस्तो छ यसको बजार भाव चाहिँ कस्तो हुन्छ कति महँगो हुन्छ कि सस्तो हुन्छ कि कस्तो हुन्छ अहिले बजारमा मनपरितन्त्र अथवा अनकन्ट्रोल अथवा निगमन निकाय नभएको हो अथवा महँगोलाई नै अर्ग्यानिक भनियो मैले बुझ्न सकिरहेको छैन मैले अर्ग्यानिक हुने बित्तिकै चौबर पचबर बेच्नु जरुरी छैन अर्ग्यानिक भनेको अलिकति कस्ट इफेक्टिभ त हुन्छ महँगो त भइहाल्छ किन भन्दाखेरि अर्ग्यानिक पेस्टिसाइड फङ्गिसाइड ब्याक्टेरियासाइड भाइरसाइडहरू निकै महँगो पर्छन् जुन नेपालमा अलिअलि बन्छ भने विदेशबाट आयात गर्नुपर्ने हुन्छ यस अनि त्यस्तै गरी अर्ग्यानिक मल भनेको
अब जब हामी डिएपी युरिया अन्य रासायनिक मल हाल्दैनौँ त्यसपछि हामीले हाम्रो मललाई पावरफुल बनाउनु पर्छ। त्यसको लागि हाडको धुलो, पिना, ब्लड मिल, मिट मिल, अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ विभिन्न लिभिङ ब्याक्टेरियाहरू हालेर चाहिँ त्यसलाई कुयाउँछौँ। त्यसमा खर्च गर्नुपर्ने हुन्छ, कुखुराको मल पनि मिसाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको उत्पादन लागतै अलिकति बढी हुने कारण र लेबर इन्टेन्सिभ, हातले धेरै काम गर्नुपर्ने, दुःख गर्नुपर्ने कारणले गर्दा महँगो हुन्छ। मेरो लाग्छ मेरो सामान 50-60% महँगो होला। र इयरवाइजको कुरामा, वर्षभरिको कुरामा गर्दाखेरि हुन्छ भने कोही साथीले अलि महँगो बेच्नु होला, र सुरुमा अलिक उत्पादन कम भयो भने पछि पछि गएर त राम्रो उत्पादन भइहाल्छ जानुहोस्। त्यस कारणले गर्दा नयाँ आगन्तुक साथीहरू जो अर्ग्यानिक गर्नुहुन्छ उहाँहरूलाई पनि म धैर्य धारण गर्न अपिल गर्दछु। तब जब तपाईँको माटोमा प्राङ्गारिक पदार्थ थुप्रिँदै जान्छ, मैले भनेका चिजहरू सबै हालेर कम्पोस्ट बनाउनुहुन्छ, पावरफुल कम्पोस्ट बनाउनुहुन्छ, रोग किरा नियन्त्रण गर्नुहुन्छ, घुम्ती बाली चक्रे बाली गर्नुहुन्छ भने तपाईँहरू पनि एकदम सफल हुनुहुन्छ। र सबैलाई अपिल यो छ कि धेरै महँगोमा नबेचौँ, यो अर्ग्यानिक खाने ट्रेन्ड बसालौँ। धनीले मात्र होइन मध्यम वर्गले खाने एउटा चाहिँ हामीले वातावरण बनाउनु जरुरी छ, र यो सकिन्छ। नेपालको माटो निकै नै उत्कृष्ट माटो हो, हावापानी उत्कृष्ट हो, विश्वमा भएका सबै चिज हावापानी र माटो हाम्रो एउटै सानो देशमा भएको कारणले गर्दा चाहे फलफुल गर्नुहोस्, बाख्रा पाल्नुहोस्, गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, अथवा कुखुरा पाल्नुहोस्, अथवा तरकारी खेती गर्नुहोस्, जेसुकै गर्दाखेरि पनि नेपाल एकदम उर्वर भूमि हो भन्न चाहन्छु। म सानो स्केलमा एउटा सानो परिवारको लागि कति रोपनीमा अर्ग्यानिक खेती गर्यो भने चाहिँ एउटा परिवार राम्ररी चल्न सक्छ, शिक्षा दीक्षा एउटा सानो परिवारलाई हामी यसरी क्यालकुलेट गरौँ, दुईवटा बच्चा, दुईवटा आमा, बाउआमा र हजुरबाउ हजुरआमालाई पनि गरौँ, छजनालाई 5 रोपनीमा गऱ्यो भने शिक्षा दीक्षा स्वास्थ्य राम्रा लुगा कपडा कहिले कहीँ रेस्टुरेन्टमा खाएर एउटा राम्रो बाइक चढेर गर्न मिल्छ। यदि हामीले एकदमै मिहिनेत गर्छौँ र दिमाग पनि चलाउँछौँ र चाहिँ नि हामी चाहिँ नि बजार खोजिएर दुःख गर्छौँ भने र पुरा परम्परागत तरकारी मात्र उत्पादन नगरी मसला जन्ने र चाहिँ नि तरकारी पनि अफ सिजन धेरै बर्खामा जस्तो कि गाजर, चुकन्दर, काउली, ब्रोकाउली, बन्दा नेपाली तरकारीको कुरा गरी त्यस्तै गरी विदेशीमा सलाद मसलाहरू गऱ्यो भने हामीले अलिकति दिमाग खर्च गरेर मेहनत बढी गऱ्यो भने हामी सानो एरियामा धेरै उत्पादन गर्न सक्छौँ। तर दुई रोपनीमा पनि हामीले बायो इन्टेन्सिभ गार्डनिङ गऱ्यौँ भने तरकारी खाएर बेचेर एउटा साइड जब एउटा सानो गरेर त्यसले पनि एकदम सुख शैलीसँग चाहिँ छजनालाई जिन्दगी बिताउन मिल्छ। बायो इन्टेन्सिभ भनेको कस्तो थियो? बायो इन्टेन्सिभ भनेको अहिले हिजो आज नेपालमा चाहिँ नि ड्रिप इरिगेसन, प्लास्टिक मल्च आएछ, यो त सायद युरोपको लागि होला, त्यसका पनि फाइदा बेफाइदा होला नि। हामीसँग सानो लाइन छ, म काठमाडौँको मान्छे, काठमाडौँमा लाइन निकै कम छ, हामीलाई थोरै जग्गामा धेरै उत्पादन गर्नुपर्छ। बायो इन्टेन्सिभ भनेको एउटै चाहिँ नि जग्गामा 5-7-10 भेराइटीका चाहिँ लगाउने। किन यसबाट फाइदा हुन्छ भने कुनै पनि बिरुवाहरू भेराइटी फरक भएपछि तिनीहरूको चाहिँ नि माथि जमिनमा नै आउने, उनीहरूको प्लान्ट पनि भर्टिकल स्ट्याकिङ हुन्छ, कुनै अग्लो, कुनै मध्यम, कुनै तल हुन्छ। त्यस्तै गरी ती बाली धेरै मिसाएपछि कुनै जरे बाली हुन्छन्, जरे बाली भनेको गाजर, मुला, बिट, विभिन्न चिजहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तिसका पनि के हुन्छ भने कसैको जरा तल, कसैको धेरै तल जान्छ, जसले गर्दाखेरि चाहिँ एक आपसमा सहयोग पनि हुन्छ, कसैले नाइट्रोजन फिक्सिङ गर्ने पनि हुन्छन्, अनि अर्को विभिन्न तहमा चाहिँ नि जरा जाँदाखेरि चाहिँ डाइट कम्पिटिसन भएन, अनि विभिन्न प्रकारको चाहिँ जमिनमाथिको चाहिँ उचाइ हुँदाखेरि पनि घाम र हावा पनि छेक्केन। र एउटा बाली नष्ट भएर रोकेर ल्यायो भने कुनै पनि रोकेराहरू त एउटै प्रकारको फ्यामिली अथवा एउटै प्रकारकोमा लाग्छ, त्यो अर्कोलाई लाग्दैन। अनि एक दुईवटा बाली नष्ट भयो भने हामी चाहिँ पुरपुर हात लाउनु परेन, अरू त हाम्रो राम्रो छ, त्यसलाई ओखालेर नासेर फालेर उपचार गर्न भ्याइयो। र भनेपछि एउटै सानो एरियाबाट हामीले धेरै आम्दानी लिन्छौँ, कुनै चाँडै ओखलिन्छ, कुनै ढिला ओखलिन्छ, अवधिको हिसाब पनि भन्थ्यो त्यो। त्यस कारण तपाईँहरू इन्टरप्ट गर्दा केही फरक पर्दैन, यो त केही जम्मै हिँडित अहिले ऊ यता हालिदिनु, यता होइन पर्दैन के पञ्चायत अङ्कलको। अब यो कहाँबाट आयो भने फेरि यहाँ बिचमा पछाडि त राख्नु मिल्दैन, भुइँमा मात्रै राखिदिनु। फेरि पछाडि यो कहाँबाट आयो, ढाडमा आउँछ कि त्यो? फेरि एकैछिन चाहिँ यो चाहिँ नि म्युजिक भिडियोको मोडिफाई भएछ होइन, ठिक छ, मलाई मैले त परालो च्यासु एकछिन, पुछिजाऊ अहिले आउँछु, अहिले आउँछु म तँलाई बिस्कुट ल्याइदिउँ, कस्तो खालको भने हाम्रोमा धेरै भाइ बहिनीहरू, हाम्रा देशका धेरै भाइ बहिनी विदेशी होइन,
विदेशीमा पनि अलिक दुःख हुने देशहरूमा, खाडी देशहरूमा धेरै गएका छन्। अब यहाँ बसेर कृषि चाहिँ वैदेशिक रोजगारीको एउटा गतिलो विकल्प हुनुपर्ने हो खास चाहिँ, तर त हुन सकेको छैन अहिलेसम्म, यसमा अलिकति भनिदिनुहोस् न। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, हाम्रो देशका युवाहरू खाडी मुलुक लगायत विभिन्न देशमा गएका छन्, एब्रोडमा पढ्न गएका मान्छेहरू पनि उतै भाषिएका छन्, त्यो साह्रै चाहिँ नि राम्रो स्थिति होइन। जब युवा शक्ति नै वैदेशिक विदेश पलायन हुन्छन् भने देशले प्रगति कसरी गर्छ र राष्ट्रको चाहिँ नि आय स्तर, नेसनल जिडिपी कसरी बढ्छ, यो एउटा गम्भीर कुरा भएको छ। त्यति मात्र नभइकन भर्खर बिहे गरेका मान्छेहरू बाहिर जाने, मरेर बाकसमा प्याक भएर आउने, अथवा पारिवारिक विचलन हुने, कतैको अरूसँग चाहिँ नि हिँड्ने भाग्ने, र यो 50 डिग्रीको चाहिँ नि तापक्रममा गरेका कामहरूका पनि भागेका छन्, अनि साहुहरूले पनि मिटर ब्याजमा पैसा लिने, त्यो मिटर ब्याजका पैसाहरू गएका मान्छेले साम उठाउनै नपर्दा उता दुर्घटना हुने, अथवा पारिवारिक श्रीमतीको दुर्घटना हुने, अलि एकदमै भयावह स्थिति छ। र म युवावर्गलाई के भन्न चाहन्छु भने, तपाईँले कृषिमा तालिम लिए पुग्छ, सिके पुग्छ, प्र्याक्टिकल गरे पुग्छ, र हाम्रो कृषि भनेको हाम्रो पुरातन बिजनेस हो, हजुर भाउ जीव भाउ पालेदेखिको हो, हामी कृषिमा नयाँ छैनौँ। अहिले म सम पनि गरिदिन्छु, तपाईँले एडिट गरिहाल्नुहुन्छ, धेरै चाहिँदैन चाहिँदैन, तपाईँले पछि भन्नुहुन्छ। जिस्ट आओस् होइन, भएन भने उहाँ गएर हामी कुरा गर्न सक्छौँ नि त, जोडेर पनि कुरा गर्न सक्छौँ। आज आखिरी हजुरले केही काम गर्नु पाउनु भएन होइन? होइन, यो मेरो ड्युटी पनि रूपमा हेर्छु म, किनभने यो मिडियामा जाने चिज हो नि त, मार्केटको लागि होइन कि, यो इन्फर्मेसनको लागि हो। माथि पनि जाउँ त बाउ, घरमा जाउँ त होइन, त्यो वैदेशिक रोजगारीबाट स्टार्ट गरौँ, सुरुबाट गरिदिन्छ। म यहाँहरूले के भन्न चाहन्छु भने, कुनै पनि युवा बिना देशको विकास हुँदैन, युवा भने देशको विकासको मेरुदण्ड हुन्, बाध्यताले गर्दाखेरि र हुँदाहुँदा हिजो आज संस्कार र परिपाटी नै भनेर नेपाली युवाहरू खाडी मुलुक लगायत अन्य देशमा जाने गर्दछन्। बहुसङ्ख्यक कामको सिलसिलामा जान्छन् भने कोही पढ्न जान्छन्, कामको सिलसिलामा पढ्ने अवधि सके जानेहरू अवधि सकेपछि फर्किन्छन्, पढ्न जानेहरू चाहिँ नि उतै भाषिएको पनि देखेको छु। हामीलाई यसले दुई प्रकारको घाटा हुन्छ। पढ्न जाने भनेको बौद्धिक व्यक्तित्व हो, जुन हाम्रो देशको लागि एकदम आवश्यक व्यक्तित्वहरू हुन्, जसले आएर गर्दाखेरि त्यहाँका प्रविधि र सिपहरू देशमा विकास गर्न सक्थे, र अर्को भनेको म्यान पावर हुन्, जो भनेको अर्धदक्ष दक्ष अथवा अदक्ष हुनसक्छ तिनीहरू, उनीहरूलाई पनि देशमा धेरै विकासहरू गर्न सक्थ्यो, उनीहरू यहाँ हुँदा धेरै राम्रो हुन सक्थ्यो। तर हाम्रो चाहिँ जब नभएर र जागिर नभएर, अनि उनीहरूले आफ्नो काम नदेखेर, तालिमहरू नभएर, कृषिमा लाई हेला गरेर, कृषिलाई अलि निकृष्ट सानो हो, अथवा यो गऱ्यो भने मलाई कसैले सानो भन्छन् कि हेला गर्छन् कि भनेर, अथवा कृषिको प्रविधिको बारेमा थाहा नभएर, अथवा कृषिको बजारको बारेमा थाहा नपाएर चाहिँ नि अहिले धेरै विदेशी क्रम छ। तर म यहाँलाई के भन्न चाहन्छु भने, नेपालमा प्रति महिना नै अन्न र तरकारीहरू यति उत्पाद यति भित्रिन्छन् जुन राष्ट्रलाई नै निकै नै घाटा हुने गरी चाहिँ भित्रिन्छन्, र ती भित्रेका चिजहरू पनि कस्ता भित्रिन्छन् भने, अत्यधिक मात्रामा ब्यान्ड गरेका, विषादी हालेका र कुहिएका र धेरै गलेका, धेरै लामो दुरीबाट आएका चाहिँ भित्रिन्छन्। यदि हाम्रा दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा नगएर यहीँ चाहिँ केही गर्ने इच्छा गर्नुहुन्छ भने, यसमा एकदम सम्भव छ, किनकि नेपालको हावापानी विश्वको सबै हावापानी भएका एकै ठाउँमा छ, माटो पनि त्यस्तै छ, भू बनोट पनि त्यस्तै छ। हाम्रो देशमा गरे के हुँदैन, तरकारी खेती हुन्छ, अन्न बाली हुन्छ, फलफुलका भेराइटी धेरै हुन्छ, नगदे बालीहरू जस्तो कि फलफुलमा चाहिँ हामीले एभोकाडो, किवी, सुन्तला, जुनार, अरू हरेक चिजहरू चाहिँ हाम्रो नेपालमा फलाउन सक्छौँ, मत्स्य पालन गर्न सक्छौँ, गाई भैँसी फार्म गर्न सक्छौँ, बाख्रा पालन गर्न सक्छौँ, बाख्रामा पनि बोर गर्न सक्छौँ, धेरै चिजहरू छन्। र कृषि गर्नको लागि ठुला ठुला एकर एन्ड एकर ल्यान्ड चाहिन्छ भने म भन्दिनँ, किन भन्दाखेरि सही तरिकाले जानेर बुझेर तालिम लिएर मिहिनेत गरेको कृषि क्षेत्र सानोमा पनि हामीले चाहिँ नि धेरै उत्पादन गरी हामीले चाहिँ नि एउटा घर व्यवहार चलाउन सक्छौँ। मेरो अनुभवमा 5-6 जनाको परिवारलाई 3-5 रोपनीको जग्गामा यदि विवेक प्रयोग गरेर बजारको माग अनुसार
र आफूले खटिएर गर्ने हो भने शिक्षा स्वास्थ्य सबै खाना लाउन डुल्न सबै गर्न पुग्छ र त्यसकारणले गर्दाखेरि ठुलो ठुलो जग्गा चाहिन्छ भनिसकिन्न। र यदि बाख्रा गर्नुहुन्छ भने एक दुई रुपियाँमा तपाईँले धेरै सय बाख्रा पाल्न सक्नुहुन्छ, गाई गर्न सक्नुहुन्छ भने पाँच रुपियाँमा तपाईँले सयौँवटा गाई पाल्न सक्नुहुन्छ, चरनको अर्कै व्यवस्था गर्नु पर्ला बेग्लै कुरा। त्यस कारणले गर्दा कृषिको अपार सम्भावना छ, यसमा मेहनत अवश्य लाग्छ, लगन अवश्य लाग्छ, बजार एकदमै छ नेपालमा। नेपालको कुनै पनि क्षेत्रमा हिमालदेखि पहाड तराई काठमाडौँ पूर्वदेखि पश्चिमसम्म सबै मान्छेहरूको मुख छन्, मुख भएपछि खानुपर्छ, खाना भएपछि उत्पादन गर्नु पर्यो, त्यस कारणले बजारको दुःख छैन। त्यस कारणले गर्दाखेरि कृषिलाई धेरै श्रद्धा गर्नुहोस्, राम्रो गर्नुहोस्, तालिम लिनुहोस्, ज्ञान केन्द्रले तालिम दिन्छ, बजेट दिन्छ, तपाईँलाई आर्थिक सहयोग पनि गर्छ, तपाईँको शीर्षक अनुसारको, तपाईँको सिप अनुसारको, तपाईँको क्षेत्र भेग अनुसारको, तपाईँको माग अनुसारको त्यता पनि सम्पर्क राख्नुहोस्। फेसबुक चलाउनुहुन्छ भने धेरैभन्दा धेरै चाहिँ कृषिसँग सम्बन्धित साथीहरू, ग्रुप, सरकारी निकाय, विदेशी निकायसँग सम्बन्धित हुनु, जसले गर्दा तपाईँलाई धेरै प्रकारका सूचनाहरू प्राप्त हुन्छ। त्यस्तै गरी वडासँग पनि समन्वय गर्न सक्नुहुन्छ, नगरपालिका छ नि, बजेट हुन्छ, तपाईँले आफ्नो प्रपोजल बनाउनुहोस्, आफ्नो योजना बनाउनुहोस्, उनीहरू प्रस्तुत गर्नुहोस्, गरेर देखाउनुहोस् र तपाईँलाई धेरै सहयोग हुन्छ। यान्त्रिकरणको कुरा गर्दा पनि ज्ञान केन्द्रले सबैलाई चाहिँ 50%देखि 75%सम्म चाहिँ नि यन्त्रहरूको, कुनै पनि कृषि यन्त्रहरूको चाहिँ अनुदान दिएका छन्। त्यस कारणले हामीले हातले मात्र काम गरेर दौडेर मात्र सकिन्न, हामी अलि आधुनिक पनि बन्नुपर्छ, यान्त्रिकरण पनि गर्नुपर्छ र प्रविधिलाई पनि अपनाउनुपर्छ र हाम्रो बजारहरू फेसबुकको मार्फत हामीले कुनै पनि पार्टिकल चिजको राम्रोसँग व्यवहार बजार व्यवसाय प्रवर्धन गर्न सक्छौँ। त्यसकारण किसान भनेको खेतमा मात्र सीमित होइन, अलराउन्डर हुनुपर्छ, शिक्षित हुनुपर्छ, तालिम लिएको हुनुपर्छ र शिक्षित हुनुपर्छ भनेको शिक्षित नभएकोले नगर्ने भने नसम्झनुहोला, हजुरहरूले तालिम लिनुहोला, फार्म अवलोकन गर्नुहोला, सिक्नुहोला, यताउति गर्नुहोला, अरूसँग सोधखोज गर्नुहोला, आफ्नो माटो हावा पानी सुहाउँदो चिज गर्नुहोस्, जुनै सुकै गर्नुहोस्। अघि मैले उल्लेख गरेका चिजहरू नेपालमा धेरै चाहिँ नि आवश्यक छन्। नेपालमा पहिला हामी त्यत्रा धान निर्यात गर्ने, तरकारी यत्रो काठमाडौँ उपत्यकाको खाइ नसक्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ करोडौँका चाहिँ प्रतिदिन तरकारी आउँछन्। त्यस कारण छ है, अझ पनि काठमाडौँ उपत्यका पनि खोला किनारा काठतिर जग्गा प्रशस्त छन्, राम्रै भाउमा पनि पाइन्छन्, राम्रो उर्वर जग्गा पनि छन्, तपाईँहरूले गर्न सक्नुहुन्छ, जे इन्टिग्रेटेड पनि गर्न सक्नुहुन्छ, एउटै ठाउँमा गाई बाख्रा राखेर तरकारी खेती गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विदेश गएर परिवार भङ्ग बनाएर दुःख पाएर आफ्नो जीवन भन्ने कुरा कति बाँचिन थाहा छैन, जीवनको अन्त्य भन्ने नि केही थाहा हुँदैन, घर परिवार त्यागेर दुःख गर्नु जरुरी छैन, यही माटोमा गोडमेल गरेर गर्न धेरै सकिने देखिने कारणले म गत 30 वर्षदेखि यसमै हेलिएको छु, उमेको छु, एकदम इज्जत साथ, खुसी साथ र यसलाई मैले धेरै चाहिँ नि अभिमानका साथ म अति नै चाहिँ नि खुसी भएर गरेको चाहिँ पेसा चाहिँ मेरो कृषि हो। होइन भने त म शिक्षित व्यक्ति थिएँ, म कुनै पनि जब गर्न सक्थेँ, मैले त्यतापट्टि कहिले पनि हेरिनँ। मैले कृषिलाई नै चाहिँ नि यसलाई मेरो चाहिँ नि धर्म, पेसा, इमान, जमान सबै यो अर्ग्यानिक कृषिलाई गरेर चाहिँ नि मैले यो अर्ग्यानिक कृषिमा चाहिँ नि मैले लागेको छु। र हिजो आज के हल्ला छ भने अर्ग्यानिक कृषि सम्भव हुँदैन, थोरै फल्छ भन्ने त्यो बाजेको पालाको कुरा हो। हाम्रै पालामा पनि मैले सुरु गर्दा धेरै चिजहरू उपलब्ध थिएनन्, तर एउटा कुरा जान्नुहोस्, तपाईँले पिज्जा मोमो र चाहिँ नि महँगा चिज खाँदाखेरि अलिकति कम खानुहुन्छ होला, त्यसमा चाहिँ नि बढी चिलो चिलो फ्याट भएर भात ढेँडो खाँदा त त्योभन्दा बढी फाइदा गर्छ, क्वान्टिटी अलिक बढी खानु पर्ला, त्यति मात्र फरक हो। भन्न खोजेको हामीले कम्पोस्ट मल, कुखुराको मल, हाडको धुला, पिनाहरू विभिन्नहरू पनि प्रयोग गरेर हामीले रासायनिकको भन्दा पनि दोब्बर आम्दानी लिन सक्छौँ र मात्र कम्पोस्ट चाहिँ नि अर्ग्यानिक खेती हो भन्नु चाहिँ नि म रुचाउन्न। हरेक चिज चाहिँ नि छन्, उपलब्ध छन् अहिलेको अवस्थामा। यहाँको त बजार पनि एकदमै राम्रो छ होइन, अझै पनि कहिले आउने कहिले नआउने भएर ल्याए। अब त्यो बजारमा चाहिँ थोरै जमिनमा पनि खेती गरेर अलिक कमाउन सकिने प्लान्ट्सहरू चाहिँ खास के पर्छन्? अब यस्तो छ हजुरको, हामी कहाँ बस्छौँ, कुन भूगोलमा बस्छौँ, कति जनसङ्ख्या भएको ठाउँमा बस्छौँ, अति दुर्गम, दुर्गम, अलिअलि सुगम, सुगम सहर, त्यो हेरेर हुन्छ। हामीले उत्पादन गर्ने भनेको एउटा ठाउँको उत्पादन हिमालमा गर्ने उत्पादन काठमाडौँमा गर्ने होइन, हिमालमा गर्ने
त्यसलाई चिसो पानी र हावा पानी हुने, हुन त हिमालमा पनि धेरै चिज गर्न सकिन्छ, त्यहाँ त हाम्रो त गाउँ र हिमालतिर त अहिले धेरै चाहिँ इको टुरिज्महरू चलिरहेको छ, होमस्टे चलिरहेको छ, होटेलहरू छन्, मान्छेहरू धेरै ट्रेकिङ टुरको मान्छेहरू आउँछन्, उहाँहरूले त तरकारी किन्नु त अप्ठ्यारै कुरा हो। किन भन्दाखेरि युरोप अमेरिका भने पनि त चिसो ठाउँ हो, त्यहाँ हरेक चिज हुन्छ भने ग्रिन हाउस चाहिँदैन, सबै सिजनमा नहोला तर पनि गर्मी महिना त त्यहाँ हरेक चिज सलादहरू, मसलाहरू, तरकारीहरू, रायोहरू, चाडहरू, विभिन्न चिज उत्पादनको काउलीहरू काउलीको जात त जम्मै जाडोमा हुने हो नि त, त्यहाँ त झन् बाह्रै महिना चाहिँ एकदम मिठा मिठा काउली ब्रोकाउली भन्दा फलाउन सकिन्छ, गाजर फलाउन सकिन्छ, जुन बिउ पनि कलेक्सन गर्न सकिन्छ अझ हिमाली भेगमा त हामीले है। त्यस कारणले गर्दाखेरि चाहिँ ठाउँअनुसारको चाहिँ उत्पादन गर्ने हो हामीले र बजारअनुसारको उत्पादन गर्ने हो हामीले र अहिलेको परिप्रेक्ष्यमा त नेपालीहरू यति चाहिँ स्वास्थ्यको लागि चाहिँ हेल्थ कन्सियस छैन, अर्ग्यानिकै टपिकमा कुरा गरौँ, उहाँहरू अर्ग्यानिक खान चाहनुहुन्छ, उहाँहरू उच्च वर्गदेखि मध्यम वर्ग सबैले, र हाम्रो टार्गेट पनि के हो भने अर्ग्यानिक भनेको सुनका बाहुली बेच्ने होइन, अलिकति महँगो होला किनकि यसका चिजहरू महँगा भएर यो अलिकति काम गर्दा पनि गाह्रो भएर हातैले गर्नुपर्ने हो, तर यसको डबल चौबरी गर्नुपर्छ भन्ने पनि यो गलत र ठगीको कुरा हो। यसलाई हामीले चाहिँ समायोजन गरेर सबै मिलेर यसलाई सही भावमा ल्याउन सक्छौँ, हामीले विदेशको जस्तै भाव नहोला होइन। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि हजुरको बजारमा कुनै पनि नेपालको एउटा सिटी, मेट्रो सिटी र सब मेट्रो सिटी जहाँ पनि अर्ग्यानिक खान सक्ने क्षमताका मान्छे छन्, पूर्वदेखि गरौँ हामी कुरा, दमक, विराटनगर, झापा, बिर्तामोडदेखि कुरा गर्दा चितवन ल्याउँ, वीरगन्ज ल्याउँ, उता हुँदा नेपालगञ्ज हुँदै जाउँ, हामी पश्चिमसम्म जाउँ, धनगढीसम्म जाउँ, हिमाली क्षेत्रमा त जहाँतै अर्ग्यानिक गऱ्यो भने त्यसै पनि बिकिहाल्छ, त्यहाँ त तरकारी नै हुँदैन, जसले तरकारी गर्छ उसका त लोकलले नै खाइदिइहाल्छ भने, अब सबै ठाउँमा चाहिँ टुरिज्म पनि छ, मान्छेहरू सहरवासी पनि छन्, स्वास्थ्यपट्टि ख्याल पनि गर्छन्, यदि हामीले चाहिँ भाउ राम्रो कम्प्रोमाइज गरेर मिलाएर आफूलाई पनि हुने र हाम्रो ग्राहकलाई पनि हुने गर्यो भने कुनै पनि ठाउँमा, म तरकारीको सन्दर्भमा कुरा गर्छु, हुन्छ, गर्दा हुन्छ, बिक्छ होइन त। र यदि तपाईँहरूको चाहिँ त्यहाँ धेरै चाहिँ अर्ग्यानिक खानुहुन्छ भने तपाईँ बिसादै चाहिँ हाल्दै नहानुहोस्, आइपिएममा जानुहोस्, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टमा जानुहोस् होइन, म चाहिँ त्यो भन्छु, किनभने बिसादै हाने अरूलाई खुवाउने पहिला आफूले खुवाइन्छ, किनभने मैले ह्यान्डल नगरिकन स्प्रे नगरिकन त्यो त बोटमा पर्दैन, मैले ह्यान्डल गर्नु भनेको चाहिँ औषधिक नेपालीहरूले के गर्छन्, न ग्लोभ्स लाउँछन्, न चाहिँ हजुरको एप्रोन लाउँछन्, न मास्क लाउँछन्, केही पनि लाउँदैन, न घामको अवस्था हेरिन्छ, न हावाको दिशा हेरिन्छ, न बिसको ट्याग हेरिन्छ, बिस चार प्रकारको हुन्छ, रातो सबभन्दा डेन्जर, पहेँलो, त्यसपछिको डेन्जर, अनि ब्लू, निलो, निलोपछि ग्रिन हुन्छ। अब झिङ्गा मार्नलाई चाहिँ गनले हान्नुपर्छ कि प्याट्टा हानि मर्छ त, गनले त बाघ मर्ला, अरू जनावर मर्ला। अब साना साना रोग किराकोहरूलाई पनि हामीले डरलाग्दा डरलाग्दा लास्ट औषधि हाल्यो भने शिक्षाको कमी, औषधि बेच्ने मान्छेको बेमानी, सरकारको कमजोरी, जहाँ पनि बिस बेच्न दिने, किराना पसलमा पनि दिने, यी आदि इत्यादितिर चाहिँ नजाउँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ निकै नै बिस पनि खानुको कारण चाहिँ यो अलिकति ट्र्याक आउट भयो केही छैन। अनि सरकारले चाहिँ यहाँलाई केही सपोर्ट गरेछ कि कस्तो? मैले ठुलो ग्रान्ट चाहिँ लिएर सपोर्ट चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म। किन भन्दाखेरि म कस्तो पारको मान्छे भने, किसानले आफैले उत्पादन गरेर सफिसियन्ट हुनसक्छ भन्ने कन्सेप्टको मान्छे हो, तर पनि हामीले राज्यलाई कर तिरेका छौँ, हामी डिजर्भिङ पर्सन हौ नि त, राज्यले हामीलाई प्रमोट गर्छ भने किन नलिने भनेर यसपालि मैले तिनवटा प्रोग्राममा भरेको छु, एक निर्वाचन क्षेत्र, एक नमुना फार्म र एउटा चाहिँ काठमाडौँ उपत्यका प्राङ्गारिक कृषि प्रवर्धन भनेर, अनि अर्को त्यस्तै नमुना कृषि फार्म भन्ने एउटा तिनवटामा भरेको छु। किन भरेको भन्दाखेरि तालिम लिँदै जाँदा, परिचय गर्दै जाँदा, काम गर्दै जाँदा, संसार चाहिँ नि विश्वको हेर्दै जाँदा, मेरो फार्म त ठिक छ, उत्पादन ठिक छ, तर कलेक्सन गर्ने ठाउँ एउटा हुन्छ नि, एउटा सिस्टमको अहिले त ग्याप भन्छन् होइन, गुड एग्रिकल्चर प्र्याक्टिसको कुराहरू आउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले देखाउँदाखेरि पनि त मका ट्रेनिङ धेरै आउनुहुन्छ, भिजिट धेरै आउनुहुन्छ मान्छेहरू, उहाँहरूलाई मैले सबै चिज प्रविधिको बारेमा, उत्पादनको बारेमा सबै त भन्न सक्छु, तर मेरो चाहिँ प्रोसेसिङ सेन्टर चाहिँ अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति सबैको केन्द्र बनोस् सिकुन्, म धेरै वर्ष पुरानो 30 वर्षदेखि गरेँ मान्छे, तालिमकर्ता पनि हुँ, म चाहिँ तालिमकर्ता मात्र होइन, म ट्रेनरको पनि ट्रेनर हो यसको, र यस्ता पुरस्कारहरू पनि मैले धेरै पाएको छु, राष्ट्रपति पुरस्कारहरू देखेर सबै लिएर, अब चाहिँ यो व्यवसाय भन्दाखेरि एउटा नैतिक
नैतिक जिम्मेवारी र इज्जतको पनि कुरा आएको छ र त्यस कारणले म जहिले पनि जहाँ जाँदा नि कृषिको कुरा गर्छु, अर्ग्यानिकको कुरा गर्छु र हाम्रो देशमा हामी धेरै गर्न सक्छौँ. हाम्रो देशमा सबै छ, खाडीमा उम्लिएर तातो पानीमा जान मर्न जानु पर्दैन भनेर मेरो अभियानै छ. त्यस कारणले होइन, त्यस कारणले गर्दाखेरि मैले पनि केही प्रगति गरौँ, केही चाहिँ एउटा देखाउने चिज गरौँ भनेर चाहिँ नि गर्दैछु. र सानातिना ट्र्याक्टरहरू, प्लास्टिक पोखरीहरू, सानातिनोहरू त मैले पाइरहेको हुँ र ठुला ठुला नपाउने मेरा कमजोरी हुन्, मेरा इच्छा नभएका हुन्, म नगएका हुँ. र यसपालि चाहिँ नि धेरै वर्ष भएपछि अब तालिम लिँदै जाँदा एक दुईवटा ट्रेनिङले चाहिँ मलाई के भन्यो भने अब केही सुधार गर्नुपर्छ है. अब यो सबै मान्छे आउने ठाउँमा अब यो प्रोसिडिङ र प्रोसेसको ठाउँ पनि गतिलो हुनुपर्छ भनेर, र स्टाफ बस्ने ठाउँ राम्रो, र सबै बाँसका टनेल भएको कारणले गर्दाखेरि अलिकति हाइटेकमा त हाम्रो देशमा केही पनि नगर्नु भन्छु. किनभने यो अमेरिका युरोप होइन, यो कतार पनि, यो गल्फ पनि होइन. हाम्रो तरकारी भाउ त कहिलेकाहीँ त माटोको भाउमा आउँछ. त्यस कारणले गर्दाखेरि सेमिटेकसम्म चाहिँ नि केही चाहिँ नि थपौँ र केही आधुनिकरण गरौँ भन्ने कारणले गर्दाखेरि मैले गरेको हुँ. मलाई जहाँसम्म लाग्छ मेरो कामको सराहना हुन्छ होला. पहिला पनि सानातिर मैले मागेका चिजहरू पाएकै हुँ, यस्ता सानातिना ट्र्याक्टरहरू, प्लास्टिक पोखरीहरू यताउति पाएकै हुँ. र युवा स्वरोजगार अक्षर पनि यो 1,00,000 रुपियाँ त्यो पनि मलाई उनीहरूले बोलाएर दिनुभएको थियो. रमेशजी तपाईँले प्रमोट गर्नु पऱ्यो आउनुहोस् भनेर जिल्ला कृषि हुँदाखेरि पाइरहेको हुँ. यो ठुलो चाहिँ यसपालि ट्राई गरेको छु, केही गरौँ भनेर सर. अब यहाँले त अरूसँग पनि अरूको पनि काम गरिदिनु भएको छ, साथीभाइको होइन, महिला किसानको त्यहाँबाट लिएर पनि बेचिदिनुहुन्छ. अब त्यसको चाहिँ कसरी बजार भाउ चाहिँ के को आधारमा उहाँहरूलाई तपाईँहरूले पैसा दिनुहुन्छ, कस्तो छ त्यसको? उहाँहरूको वर्षभरि र मेरो पनि वर्षभरि बजारमा एउटै भाउ गर्छु मैले. जस्तो कि मैले 200 to 250 rupees किलो ब्रोकौली बेच्छु, जबकि बर्खामा 500 पुगेको थियो, मलाई मतलब भएन. हिजो आज 80-90-100 होला, त्यो पनि मलाई मतलब भएन. र मेरो ग्राहकहरू नि यति राम्रो हुनुहुन्छ कि उहाँले 150 बढी दिन गर्नुहुन्न. अनि बर्खामा चाहिँ नि एउटा चाहिँ नि यति चाहिँ नि चम्सुरको सागको र मेथीको सागको 60-70 पुग्छ, म 20 rupees बेच्छु, 15 rupees बेच्छु. अहिले पनि म 15 rupees 20 rupees बेच्छु र ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ. त्यस्तै गरी मेरा महिला दिदीबहिनी 20 महिला कृषकहरूलाई पनि एउटा फिक्स रेटमा दिन्छु, जसले गर्दाखेरि वर्षभरिको मिलाउँदाखेरि उहाँहरू निकै नै प्रफिटमा हुनुहुन्छ. आफूले तरकारी खाएर, इष्टमित्र खुवाएर, बच्चामालाई बेचेर, ट्याक्टफुल गरेर, हर्ब्स गरेर, मसलाहरू गरेर, सलादहरू गरेर, सानो एरिया पनि राम्रो एउटा भन्दै हुने भन्दाखेरि एउटा लगाउने मान्छेले अरबमा जति कमाउँछ नि उनीहरूले पार्ट टाइममा त्यति कमाउँछन्. आफै सोच्नुहोस् कति कमाउँछन्, पेवामा अरबको बराबर कमाउँछ एउटा महिलाले, एकजनाले सानो काम गरेर पनि, एकदम सानो एरियामा. अनि जस्तो अब भन्नु त 5-7 अलिक चलेका तरकारी सलादहरूको एउटा यसो भाउ भनिदिनु न हजुरले बेच्ने. मेरो त यस्तो रहेछ, म एक दुईवटा चाहिँ नि ठुला ठुला जुन सप्लायरहरू हुनुहुन्छ, म नाम पनि भन्दिनँ, ठाउँ पनि भन्दिनँ, उहाँहरूले चाहिँ नि नसकेर मेरो बेच्नुहुन्छ. सलाद त 750 बेच्नु हुँदो रहेछ उहाँहरूले, मेरो चाहिँ नि 150-200 हो र 250 पनि हो मिक्स सलादको. हब्सहरू मेरो 15-20 रुपियाँ हो है, र मेरो राम्रै साइज हुन्छ र मेरो चाहिँ नि अलिकति सस्तो भएर पनि हो कि, पुरानो भएर हो कि, र विश्वास भएर हो कि, मेरो त यहीँ आउँछन्. पहिला रिसोर्टहरू थियो, भत्किए अस्तिसम्म, त्यो भैँचाल अगाडिसम्म, र मेरो यी विदेशी स्वदेशी यही फार्ममा आउने टिप्नी गर्छन्, विश्वास भएर हो कि. मलाई बजारको दुःख पनि छैन र मेरो किसानलाई पनि मैले अन्याय गरेँ जस्तो लाग्दैन, र पाउने सानातिना सुविधाहरू चाहिँ नि मैले किसानहरूलाई प्लास्टिक बाँसमा सपोर्ट गर्छु, मलमा सपोर्ट गर्छु, औषधिमा सपोर्ट गर्छु. र मेरो उद्देश्य भनेको सुक्खा मुहरमा चाहिँ नि इज्जत फाल्नुभन्दा पनि एउटा इज्जत अबको अवस्थामा एउटा समाजमा पनि केही गर्नुपर्छ, एउटा नेसनल जिडिपी पनि. एउटा सानो किसानले एउटा गर्छु मैले गर्छु अनि अर्कोले गर्छ अर्कोले गर्छ गऱ्यो भने त राष्ट्र अलि समुन्नत होला कि जस्तो लाग्छ मलाई. यो कार्यक्रम हेरेर कसैले हजुरसँग सम्पर्क गरेर छेउमा आउँछु, सिक्छु, उत्पादन गर्छु, हजुरले भने जस्तै उत्पादन गर्छु, मेरो पनि किनिदिनुहुन्छ भन्यो भने चाहिँ के भन्नुहुन्छ? यस्तो छ, एक नम्बरमा हजुरले छेउमा भन्नुभयो, छेउमै आउनुपर्छ जहाँ मेरो आँखा र हात खुट्टा पुगोन्. अर्को कुरा, उसको इमान जमान हुनु पऱ्यो. अर्को कुरा, उसले त्यो खेती 1-2 वर्ष चाहिँ नि अर्ग्यानिक गरे हुनु पऱ्यो होइन त. अनि अर्को कुरा, एउटा डिटर्मिनेसन प्लस एउटा चाहिँ नि उसको चाहिँ नि हुनु पऱ्यो. मेरो फार्मको चाहिँ नि पुरा अर्ग्यानिक उहाँले चाहिँ नि झुक्काइदियो भने त मेरो त खुट्टा त ठाडो भयो, भन्दा बेमानीमा मेरो इज्जत जम्मै गयो, पैसाको त कुरा नगर, मेरो इज्जतै गयो, मेरो धरा भयो. त्यस कारणले गर्दाखेरि म कुनै पनि व्यक्तिलाई सेलेक्सन गर्दाखेरि उसको ब्याकग्राउन्ड, उसको विल पावर, उसको के छ, ऊ सही व्यक्ति हो कि होइन, फेक हो कि के हो, हेरेर गर्छु. र त्यस अन्तर्गतै चाहिँ नि मैले 1-2 एउटा ठुला किसान पनि थपेको थिएँ, तपाईँले अघि हेर्नुभयो होला, सोमजी, सोम केसीजीलाई हेर्नुभयो होला. त्यस्तै अर्को 1-2 पनि आउनुभएको छ, अलि टाढा टाढाको राम्रो राम्रो. अहिले हिजो आज त कृषिमा यो फार्म लिएर गर्ने त हाम्रो चाहिँ नि इन्भाइरो
इन्भाइरोमेन्टका साथीहरू, फुड टेकका साथीहरू, जेटी जेटी मात्र होइन बिएससी एमएससीका मान्छेहरूले पनि फार्म चलाएका छन्। अहिले मेरा थुप्रा साथीभाइहरूले, जुनियर भाइहरूले उहाँसँग इन्टरेक्सन हुन्छ गर्छु भनेका छन्। र अहिलेको अवस्थामा चाहिँ नि नजिकै कोही आएर चाहिँ दुई चार रोपनी गर्छन् भने चाहिँ नि र राम्रो छन् भने मैले सपोर्ट गर्नै पर्छ, मलाई चाहियो पनि छ। यहाँको सम्पर्क पनि भनिदिनु नि त, त्यस्तो कोहीले सम्पर्क गर्न चाह्यो भने मेरो सम्पर्क नम्बर हजुर, मेरो सम्पर्क नम्बर 98 41 86 41 17 98 41 86 41 17। हस् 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 थ्याङ्क यू।